आर्थिक रूपमा विश्वकै सबल राष्ट्र अमेरिकासँग अरू शक्तिशाली देशहरूसँगको सम्बन्ध बिग्रिएपछि अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ दैनिक रूपमा बढिरहेको छ। अमेरिकाको अन्य देशहरू चीनसँग व्यापार युद्ध, इरानमा नाकाबन्दी, उत्तर कोरियासँग युद्ध लगायतका कारण सम्बन्ध बिग्रिएपछि युएस मुद्रामा लगानी गर्ने लगानीकर्ताको विश्वास गुम्न पुग्दा सुरक्षित लगानीको क्षेत्र सुनतर्फ लगानीकर्ता आकर्षित बनेका हुन्। यस्तै भारतीय मुद्रा कमजोर हुनु, अमेरिकाको केन्द्रीय बैंकले पनि सुन किनेर स्टक राख्नु र सुनको भाउ अझै अनिश्चित बिन्दुसम्म बढ्ने ट्रेन्ड देखिँदा अन्तर्राष्ट्रिय लगानीकर्ता अझै सुनतर्फ आकर्षित बनेका हुन्। कारण नेपाली बजारमा भाउ कति बढ्न सक्छ अझै अनिश्चित छ। गोल्डमा चाहिँ एउटा यस्तो हुनेछ कि माथि जान्छ, फेरि केही टाइमिङ तल आउँछ, फेरि त्यो क्रस गर्छ कि अहिलेसम्मको बजारको अलि सर्ट टाइममा र अलि लङ टाइममा हो। एकचोटि माथि टच भएपछि पछि गएर त्यसैको माथि बस्न जान्छ कि यो चाहिँ अब त्यसरी बढ्दै माथि बस्दै बढ्दै माथि बस्दै त्यस्तो गइरहेको अवस्था छ। अहिले चाहिँ अझै माथि नै जान्छ, ट्रेन्ड देखाइरहेको छ। देश देशबीच युद्धको खतरा र लगानीका अन्य क्षेत्रमा विश्वास नहुँदा सुनको भाउ यस्तै अवस्थामा रहन्छ भन्न सकिन्न। केही समयपछि घट्छ कि भनेर बसेका लगानीकर्ता पनि अन्यलमा छन्। लागत बढ्दा कतिपयको तीज पर्व नै खल्लो हुने जस्तो देखिएको छ। बजार कारोबार ठप्प प्राय बनेको छ। यो तीजमा चाहिँ अब मैले चलाऊ अहिलेलाई चाहिँ अलि लो लेभलमा मात्रै किनौँ भने चाहिँ आफूसँग भएकै अब रिमेकहरू गर्नु पऱ्यो। अहिले बजारमा त त्यही समस्याहरू पनि आइरहेको अवस्था छ, त्यस्तो किसिमले जानु पऱ्यो। नभए चाहिँ अब केही टाइमिङ चाहिँ अब होइन म किन्नै पर्नेछ, दुई चार पाँच दिन हेरेर किनौँला भन्दाखेरि अझ बढी तिरेर किन्नुपर्ने चाहिँ अवस्था देखिरहेको अवस्था छ। भाउले निरन्तर नयाँ उचाइ कायम गरेपछि नेपाली उपभोक्ता पनि बजारमा पुगेर सुनको भाउ सुनेरै फर्कने गरेका छन्। सुन किन्ने भन्दा नि अब त एकदम भाउ बढ्यो होइन, अलिकति घट्यो भएपछि किन्छु भनेर आएको, तर भाउ बढ्यो भएर चाहिँ एकचोटि बजार बुझ्नै आएको हामी। नेपाली बजारमा असारदेखि नै सुन बेच्ने ट्रेन्ड देखिएको छ। तापनि चाहे अनुरूप बजारमा सुन बेच्न नपाउँदा उपभोक्ता भने मर्कामा छन्। हरिशरण नेउपाने, काठमाडौँ।